नमस्कार। नेपालीहरूको महान पर्व बडा दशैंको पावन अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा विजयादशमीको शुभकामना व्यक्त गर्दछौँ। सुख शान्ति अनि समृद्धिको पनि हामी कामना गर्दछौँ। हामी दशैंको यो सेरोफेरोमा छौँ र यो दशैंलाई अझ बढी विशेष दशैं बनाउनको लागि आज हामीले विशेष गरी एकजना महाकाव्य कविकारलाई बोलाएका छौँ। वीरहत्तर महाकाव्य हुनुहुन्छ। उहाँले कविताहरू लेख्नुभएको छ, उपन्यासहरू, साहित्यको क्षेत्रमा धेरै लेख्नुभएको छ। 2047 सालदेखि उहाँ चन्द्रप्रसाद नेउपाने हुनुहुन्छ। उहाँसँग विशेष गरी उहाँले लेख्नुभएका खण्डकाव्य, महाकाव्य, कविता, कथा सङ्ग्रह, उपन्यासका विषयमा रहेर आज हामी यो दशैंको माहौललाई अझ बढी दशैं विशेष बनाउने प्रयास गर्नेछौँ। आउनुहोस् चन्द्रप्रसादजीलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। हार्दिक धन्यवाद। दशैंको शुभकामना छ यहाँलाई। मेरो पनि यो सम्पूर्ण टेलिभिजन परिवार लगायत तपाईँलाई र हामीलाई अहिले जसले देखिरहेका छन्, हेरिरहेका छन् सम्पूर्णलाई शुभकामना व्यक्त गर्दछु। अब यो दशैंलाई अझ बढी विशेष दशैं बनाउने प्रयासमा छौँ हामी, होइन? कसरी मनाउनु भयो दशैं? मनाउँदै हुनुहुन्छ? अब दशैं त परम्परादेखि जसरी मनाइदिए आइयो, अब तडक भडक गर्ने हामीलाई यो 50 वर्ष कटिसकेला अझ त्यो हुने कुरै भएन। अहिलेका युवा पुस्ताहरूलाई अलिकति तडक भडक गर्छन्, तडक भडक नगरिकन आफ्नो परम्परा अनुसार चलाउँदै मान्नुपर्छ भन्ने लाग्छ। अब तपाईँको वीरहत्तर जुन चन्द्रकाव्य भन्ने चन्द्रयुग हो, युग भन्ने छ नि, यो के हो खास? यो बृहत्तर महाकाव्य चन्द्रयुग भनेको चाहिँ अहिलेसम्मको संस्कृतमा महाभारत एउटा ठुलो काव्य छापियो। पूर्वमा महाभारत र रामायण र पश्चिममा इलियड र ओडिसी भन्ने 4वटा महाकाव्य छापिए। त्यसलाई बृहत्तर महाकाव्य भनिन्छ। त्यस्तै नेपाली साहित्यमा नि एउटा बृहत्तर महाकाव्यको खाँचो भएको मैले देखेँ र यो 65 सालमा प्रकाशनमा मैले ल्याएको हो। हजुर हजुर, के छ? हामीले के पाउँछौँ? अब त्यसभित्र चाहिँ पाठकले के पाउँछ? त्यसभित्र चाहिँ पाठकले के पाउँछ भने जस्तो एउटा सिङ्गो युगको चित्रण छ त्यसमा। अहिलेको मान्छेले चन्द्रमामा टेकिसकेपछि सन् 1968 सालमा अमेरिकाले चन्द्रमामा टेक्यो। अहिले भारतले पनि रकेट पुर्यायो चन्द्रमामा। त्यो बेलादेखि यताको युग कस्तो छ भनेर भोलिको 2000 वर्षपछि को अध्येताले जानकारी पाओस् भनेर एउटा सिङ्गो युगको चित्रण गरिएको छ चन्द्रयुगमा। जस्तो आजभन्दा करिब 3000 वर्ष 3100-3200 वर्ष अगाडि महाभारतले एउटा सिङ्गो युगको चित्रण गरेको छ। एउटा अहिलेको दक्षिण एसिया अर्थात् त्यो बेलाको भारतवर्षको एउटा सिङ्गो चित्रण गरेको छ नि। त्यस्तै एउटा सिङ्गो चित्रण गरेको अहिले यो दक्षिण एसिया मात्र नभएर सिङ्गो धरतीकै मैले करिब अहिले 210वटा देशहरू छन्। त्यो सम्पूर्ण देशको राजनीति, साहित्य, इतिहास हरेक विषयलाई समेटेर भूगोल, त्यसमा के कस्तो विकास भइरहेछ, अब कुन देशमा विकास हुँदैछ, किन भएन, यस्ता कुराहरू। नेपालको कसरी चर्चा गर्नु? नेपालको पहिलो खण्डमा मैले सम्पूर्ण नेपालकै चर्चा गरेको छु र यो सिङ्गो धरतीभन्दा बाहिर पनि त्यो महाकाव्य पुगेको छ। जस्तो चन्द्रमाको वर्णन गरिएको छ, मङ्गल ग्रहको वर्णन गरिएको छ, 9 ग्रहको त्योभन्दा अझै पर ब्ल्याक होल भन्छन् नि, त्यहाँसम्मको पनि मैले एउटा काल्पनिक चित्रण गरेको छु। जस्तो उदाहरणको लागि मैले 2053 सालमा एउटा मान्छेको यात्रा भन्ने महाकाव्य लेखेँ। त्यसमा चाहिँ के कल्पना गरिएको छ भने यो धरतीमा हावा, पानी, पञ्चतत्त्व भन्छन् नि, 5वटा तत्त्वले मिलेर बनेको धरती छ। यस धरतीको मान्छे चाहिँ असाध्यै विकसित भइसकेको छ। धरतीको एकजना केटा र धरती जस्तै हराभरा भएको, सम्पन्न, शक्तिशाली, सबै किसिमले विकसित भएको एउटा चाहिँ ग्रह अर्को छ। त्यो ग्रहबाट एउटा केटी, दुईजना यसरी चाहिँ एकै त्यो थाहा नभइकन यो विश्व ब्रह्माण्ड यात्रामा निस्कन्छन्। त्यो यात्रामा निस्कँदा उनीहरूको भेट चाहिँ मङ्गल ग्रहमा हुन्छ। मङ्गल ग्रहमा भेट भएपछि उनीहरूको त्यही एउटा पृथ्वीको नायक र अर्कै ग्रहको यो भाविका भन्ने ग्रह मैले कल्पना गरेको छु। त्यहाँको नायिकाको बिच त्यहाँ चाहिँ बिहाबारी हुन्छ र एउटा समाजको बस्ती बस्छ। त्यो पानी छ भनेर मैले H2O को साइन्समा छ नि, H2O को सिद्धान्त अनुसार त्यो पानी छ भनेर एउटा लेखेको थिएँ कल्पना। त्यही कुरो 12-15 वर्षपछि हाम्रै देशको एकजना भाइ अमेरिकामा साइन्स पढ्दै गर्दाखेरि मङ्गल ग्रहमा पानी छ भनेर, मैले नाम बिर्सेँ अहिले, पानी छ भनेर पत्ता लगाउने पहिलो वैज्ञानिक भए। नेपाली नै। त्यही कुरो मैले 15-20 वर्ष अगाडि लेखेका थिएँ। अर्को कुरो एउटा के संयोग भयो भने त्यो किताबमा यो दक्षिण एसियाले एउटा रकेट उडाउँछ।
त्यो रकेट चन्द्रमाको दक्षिणी भागमा लगेर मैले अवतरण गराएको छु र मैले त्यहाँ जसरी कल्पना गरेर अवतरण गराएको छु नि अहिलेको भारतले त्यही अनुसार लगेर अवतरण गर्यो। यसरी एउटा काल्पनिक कुराहरूदेखि यो सिङ्गो ब्रह्माण्डलाई नै समेटेर मैले त्यो चन्द्रयुगमा प्रस्तुत गर्ने प्रयास गरेको छु। ती विषयवस्तुहरू हामीले पढ्न पाउँछौँ, पाइन्छ र त्यो अब जस्तो तपाईँले के पाउँछ पाठकले भन्नुभयो नि, सिङ्गो नेपालको जस्तो राजनीति इतिहास चाहिँ के हुन्छ भने शक्तिको पछि हुन्छ। जो शक्तिशाली छ, अहिले भर्खर मैले तल टेलिभिजन हेरेँ तपाईँहरूको राष्ट्रपतिले माफी दिए के आयो नि, त्यो एउटा शक्तिको पक्षमा लेखिन्छ। तर साहित्यले शक्तिको पक्षमा लेख्दैन, जे छ जस्ताको तस्तै लेखिदिन्छ, उतारिदिन्छ। ती कुराहरू जस्तो यो देशका भ्रममा देखेका कुराहरू साहित्यले सत्य कुरो लेखिदिन्छ। भोलिका 1000 वर्षपछिका मान्छेले नि एउटा सत्य कुरो त पढोस् भन्ने उद्देश्यले मैले त्यो पुस्तक तयार गरेको हो। त्यसमा एउटा सिङ्गो विश्वकै चित्रण गरिएको छ। बेचिएको चेली खण्डकाव्य, बेचिएको चेली खण्डकाव्य मैले 2049 सालमा प्रकाशनमा ल्याएको हो। त्यसमा एउटा सोल्मु भन्ने महाकाव्य मैले 52 सालमा लेखेँ। बेचेकी चेली खण्डकाव्यभन्दा पछाडि त्यो खण्डकाव्यको पूर्ण रूप जस्तो अर्को लेखेँ। त्यो चाहिँ सिन्धुपाल्चोक जिल्ला आजभन्दा करिब अब यो 30 वर्ष अगाडि 40 वर्ष अगाडि चाहिँ चेलीबेटी बेचबिखनको लागि अब यो चाहिँ कुनाम भन्छौँ नि, त्यसमा प्रख्यात थियो। सिन्धुपाल्चोकका चेलीहरूलाई लगेर बम्बईमा बेचिने चलन थियो। अनि बेचिएपछि उनीहरू एउटा नारकीय जीवन बिताउँथे। पछि धेरै रोगहरू लिएर भित्रिन्थे। त्यो वेदनालाई टिपेर बेचेकी चेली भनेर त्यही सिन्धुपाल्चोक जिल्लाकै कुनै चेलीलाई पात्र बनाएर मैले लेखेको हो। यो 49 सालमा प्रकाशित भयो। कतिको रुचाए पाठकले खण्डकाव्य? त्यो दोस्रो तेस्रो संस्करणसम्म त्यो छाप्यो। त्यो छापेपछि 1.5 महिना सक्यो। त्यो धेरैले रुचाए। सोल्मु भन्ने महाकाव्य पनि धेरैले रुचाए। त्यसमा पनि सोल्मु भन्ने एउटा नायिका, यो शेर्पा गाउँमा बस्ने शेर्पाकी छोरीले लगेर बम्बईमा बेचिन्छ। उनले अनेक सङ्घर्ष गरेर क्रान्ति गरेर मुक्ति पाउँछिन्, निस्कन्छन् र त्यो क्रान्तिको ज्वालाले ती जल्दै बेचेको छ, जुन संस्कारले बेचेको छ, जुन इतिहासले, जुन राजनीति सत्ताले बेचेको थियो, ती प्रति चाहिँ विद्रोह गर्छन्। त्यस्तै किसिमले त्यो किताबलाई धेरैले मन पराएका थिए। त्यो पनि तपाईँको गयो। त्यो पनि कहाँ छ नि ईश्वर भन्ने कुरा? कहाँ छ ईश्वर भन्नेमा चाहिँ मैले करिब 40 जति कविताहरू छन्। त्यसमध्ये कविता सङ्ग्रह रहेछ। कविता सङ्ग्रह। त्यसमध्ये एउटा कविताको शीर्षक चाहिँ कहाँ छ ईश्वर। ठिक त, सुनाउनु त श्लोक थोरै। त्यो चाहिँ मैले बिर्सेँ। अहिले 40 वर्ष भइसक्यो त्यो लेखेको। त्यो अलि गद्यमा छ। मैले त्यो तयारी गरेर आएन। ठिक छ। यो ब्रह्माण्ड ईश्वर तेरो भयो के यस्तो अलि जोसिलो विद्रोही खाले लेखेको छ कि त्यसमा। त्यो ईश्वरलाई चाहिँ यदि त सत्य ईश्वर छस् भने यो अन्याय र अत्याचार हुनुहुन्न। यदि ईश्वर हो भने अन्याय र अत्याचारै हुँदैन। ईश्वरले त सर्वव्यापक हो नि त। सर्वव्यापक देख्नुपर्छ। यो किन सर्वव्यापक देखिएन भन्ने खालको चाहिँ प्रतिबिम्ब त्यहाँ मैले पेश गरेको छु। यो कहाँ छ ईश्वर भन्ने कविता सङ्ग्रहमा। त्यो चाहिँ मैले 54 सालतिर प्रकाशनमा ल्याएको। एउटा श्लोक सुन्नु त तपाईँलाई। एउटा श्लोक म अहिले तत्कालै लेखेको। एउटा श्लोक म धेरै लेख्नु भएको छ। धेरै अब भन्नु नि अब 60,000 त मैले श्लोकैहरू लेखेका छु। 60,000 श्लोकहरू। त्यो चन्द्रयुगमा त्यति छ। अन्य पनि छन्। अब यो श्लोक सबैभन्दा पहिला चाहिँ मातापितालाई सम्झाउनु पर्छ। मैले पिताको बारेमा माताको बारेमा एक श्लोक लेखेका थिएँ। पिता भन्दा छको ठुलो उचाइमा धरोहर, भोकमा अन्नको फाँट, तिर्खा लाग्दा सरोवर। माता आमा भन्दा छको जाति, ममतामा बरोबर, प्यासा लाग्दा पिउँ जति, नरितिने सरोवर। पिता माताको बारेमा अहिले एक श्लोक वाचन गरेँ। अरू पनि क्रमशः पढ्दै जाउँला। आँसुको थोपा यो के हो खास? आँसुको थोपा भनेको चाहिँ खण्डकाव्य हो। 51 सालमा प्रकाशन भएको। आँसुको थोपामा चाहिँ एउटा के छ भने समाजमा यो वर्गीय वर्ग छ नि त, माथिल्लो वर्ग, धनी वर्ग, गरिब वर्ग, अनि यो जाति। आँसुको थप्पामा मैले त्यतिखेर दलित जातिलाई त्यो पात्र बनाएको छ। उसले गाउँ समाजमा कसरी बस्यो र त्यहाँको मान्छेले कसरी उसलाई अपहेलना गरे, त्यसको ऊ
घर छाडेर मोगलान जान्छ, मोगलानमा पनि उसले अपहेलना पाउँछ, राम्रो काम पाउँदैन, काम पाएन यो त तल्लो जातको भनेर उसलाई हेला गरिन्छ। हो त्यस्तो खालको एउटा विद्रोहको चेत आँसुको थोपामा त्यो आँसु बगाउँछ उसले, त्यो उसको त्यो आँसुले धेरैलाई बगाउँछ पछि, त्यस्तो खालको त्यसमा कथा छ। एउटा बाल मजदुर चाहिँ एउटा रमाइलो त्यो के छ भने भर्खरको 12 वर्षको एउटा बच्चा कतै जान्छ, उसलाई चाहिँ काम गर्न लगाइन्छ। काम गर्न लगाएर गलैँचा बुन्ने काम थियो त्यतिखेर, बढी प्रसिद्ध। अहिले त गलैँचा कारखानाहरू खाइसके नेताहरूले छैन। अनि त्यो गलैँचामा काम गर्दा गर्दै अनि त्यो साउले आएर चाहिँ बाल मजदुर बाल दिवस मनाउनलाई अनेक फुर्तीफार्ती गर्छ। पत्रकार जान्छ, पत्रकारले चाहिँ ए भाइ भने के प्रश्नहरू गर्छ। यो बाल मजदुर आफै ऊ काम गरिराखेको छ, उसले चाहिँ त्यहाँ शिक्षा दिइराखेको हुन्छ एउटा बालबालिकाको कसरी श्रम शोषण भएको छ भन्ने एउटा सन्देश त्यसमा छ। एउटा बाल मजदुर भन्ने खण्डकाव्य मैले त्यो पनि त्यस्तै 53-54 सालतिरै लेखेँ। सिपाही पनि लेख्नु भएको छ। सिपाही भन्ने महाकाव्य चाहिँ 61-62 सालमा त्यसमा पनि एउटा यो माओवादी जनयुद्ध चलेको थियो नि त, नेपालको यो श्वेत सेना र लाल सेना भन्ने चल्ती थियो त्यतिखेर। त्यही भनिन्थ्यो र त्यही भनिन्छ पनि। विश्वभरिमा चीनमा भयो, रुसमा भयो, अनेकमा भयो, नेपालमा पनि 10 वर्ष जनयुद्ध चल्यो। त्यसमा चाहिँ मैले सिपाही भनेर त्यो सरकारी पक्षको सेनालाई पनि सिपाही र विद्रोही पक्षको सेनालाई पनि सिपाही, वास्तवमा दुवै सिपाही हो। दुवैले आफ्ना मालिकलाई माथि उठाउनको लागि जीवन दिइराखेका छन्। जस्तो राजाका सिपाहीले राजाकै सेवा गरिराखेका छन् भने अर्को विद्रोही सिपाहीले विद्रोही नेतालाई सेवा गरिरहेका छन्। त्यस्ता सिपाहीहरूको एउटा कथा त्यहाँ लेखेको छु। त्यो सिपाही महाकाव्यमा मैले जे जसरी लेखेँ र त्यो एउटा सम्झौता गराएको छ कि त्यसमा माओवादी र सरकार बीच सम्झौता गराएर त्यसलाई ल्यान्डिङ गरेको छु। त्यसै गरी मैले त्यो महाकाव्यमा जसरी सम्झौता गराएको थियो ठिक 62 सालमा 63 सालमा त्यसरी सम्झौता गर्यो र त्यो गृह युद्ध जस्तै भएको थियो। सिपाही भनेको चाहिँ त्यो राता फुलहरूको सन्देश। राता फुलहरू भनेको चाहिँ त्यो जुन सङ्घर्षमा लागे नि, अब प्राचीन कालदेखि नै नेपालका चाहिँ जुन गाउँका गरिबका छोराछोरीले त्यो एउटा सङ्घर्ष लागेर जीवन दिए, राष्ट्रका लागि जीवन दिए। तर उनीहरूले चाहिँ राष्ट्रका लागि दियौँ भन्ठानेका हुन्, तर ती राष्ट्रका लागि दिएका हुन् यिनै नेताहरूलाई, रामचन्द्र पौडेलहरूलाई जसलाई दिएका हुन्। जस्तो अपराधी अहिले भर्खर तपाईँहरूको समाचार हेरेर मैले थाहा पाउँदैछु, यस्ता मान्छेहरूलाई यो कुर्सीमा पुर्याउनका लागि उनीहरूले जुन जीवन शहादत गरे, अर्पण गरे, यिनीहरूको लागि देशका लागि अर्पण गरे होइन। उनीहरूले देशका लागि भनेर एउटा चाहिँ फट्याइ कुरा मात्रै गरेका हुन्। यसरी अर्पण गर्ने शहादत पाउने सिपाही हरेक व्यक्तिको लागि राता फुलहरू भनेर मैले साङ्केतिक। सिमाना महाकाव्यमा के? सिमाना महाकाव्यको चाहिँ त्यो नेपाल र दार्जिलिङ भाषागत हिसाबले एउटै छ नि त। अब जस्तो रणबहादुर शाहले भीमसेन थापाको पालाभन्दा अगाडि रणबहादुर शाहले हाम्रो लखनऊसम्मका देश भूमिलाई अङ्ग्रेजसँग सम्झौता गरेर दिएका थिए। सबभन्दा ठुलो घातक भनेको रणबहादुर शाहले गरेका थिए। त्योभन्दा पछि जङ्गबहादुर राणाले चाहिँ यो बाँके बर्दियासित दार्जिलिङ सट्टा गर्ने त्यस्तै बेला जुन दार्जिलिङमा नेपाली भाषाको विकास छ, त्यो नेपाली प्रति चिन्तन छ, नेपालका हिमालका बारेमा बोल्छन्, हरेक गर्छन्, एउटै भाषा एउटै भेष सबै कुरो मिलेपछि हामी एउटै वर्ग हौँ। त्यो सिमाना पारी भयो नि, उनीहरू सिमाना जस्तो छैनन्, हामी एकै हौँ भन्ने खालको भावना त्यहाँ व्यक्त गरिएको छ। र दार्जिलिङका जस्तो लैनसिंह बाङ्देलहरू राजा महेन्द्रले नेपालमा ल्याए नि, अब जस्तो तुलसी घिमिरे लगायतका धेरै छन्। त्यहाँ नेपालमा आएका धेरै ठुला कलाकारहरूलाई चाहिँ राजा महेन्द्रले नेपालमा भित्राएका थिए। त्यस्ता कलाकारहरूलाई पनि त्यहाँ समेटेर उनीहरू चाहिँ एउटा वास्तवमा हामी एकै परिवारका हौँ भन्ने खालको एउटा सन्देश छ त्यहाँ। सिमाना भनेर सिमाना हामी विभाजित छैनौँ, एउटै देश हो। नेपालको सिमाना मिचिएका छन्, धेरै कुराहरू छन्। मैले यो विषयमा लेख्नु भएन तपाईँले? हजुर, यो विषयमा लेख्नु भएन? नेपालका सिमानाहरू मिचिएका विषय त्यसमा सिमानामा छ, भारतीय नक्सा निकालो, यो कुरा पनि तपाईँले उतार्नु। अब यो सिमाना महाकाव्यमा त्यो तत्कालीन सिमाना लेखेको त 57 सालतिर हो। त्यो बेलासम्मको परिस्थिति त्यसमा चाहिँ जन्मेको छ, त्योभन्दा पछाडिको त त्यसमा आउने भएन। हजुर हजुर।
अब लेख्नुहुन्छ सिमानाका विषयमा? पछि सिमानाका विषयमा अब लेखि नै राखिन्छ र लेखिन्छ भने त्यही महाकाव्यमा एउटा अर्को सर्ग त्योभन्दा पछाडिको थपिदियो भने त्यो पूर्ण भइहाल्यो। जस्तो अर्को महाकाव्यलाई सम्झौँ, तपाईँले धेरै महाकाव्य खण्डकाव्यहरू कथा सङ्ग्रहहरू तपाईँले लेख्नुहुन्छ होइन? तपाईँको अर्को पनि एकदमै चोटिलो एकदमै व्यङ्ग्यात्मक अलिकति राम्रो खालको चाहिँ यो बुद्धको छ नि गौतम बुद्ध महाकाव्य चाहिँ मैले किन लेखेँ भने नेपालमा जन्मेर विश्वमा सबैभन्दा बढी नाम फैलेको को रहेछ भनेर मैले खोजी गरेँ। 10 जनाको नाम टिपेँ। गौतम बुद्ध पहिलो भेटेँ, त्यसपछि सीता भेटेँ, लगायत जनक लगायतका। अनि गौतम बुद्धको बारेमा एउटा महाकाव्य म लेख्छु। नेपालमा भित्र जन्मेको यस्तो एउटा पात्र मैले सही पात्र ठहराएँ भने यो चाहिँ न्याय हुन्छ। गौतम बुद्धको विषयमा धेरै कुराहरू लेखिएका छन्, धेरै सङ्ग्रहहरू आएका छन्, तर काव्यात्मक रूपमा आएको थिएन। मैले पहिलो महाकाव्य लेखेको गौतम बुद्ध मैले नै लेखेको हो नेपाली साहित्यमा। त्यसमा पूर्ण बुद्धको पुस्ता अघिल्लो पुस्तादेखि बुद्धको सम्पूर्ण जीवनी त्यसमा र दर्शन। थोरै बताइदिनुहोस् न त बुद्धको विषयमा। गौतम बुद्ध अब नेपालमा जन्मिएर मैले त्यसमा व्याख्या गरेको। दर्शन चिन्तनमा जाउँ भने 2 घण्टा 4 घण्टा लाग्छ, भएन। अब गौतम बुद्धको एउटा त्यस्तो दर्शन थियो। उनले त्यो बुद्धले त्योभन्दा अगाडि जस्तो भारतबाट जन्मियो नि, गीता महाभारतको युद्ध त्यो चाहिँ भारतवर्षको हो र यो नेपाल हिमपत खण्डभित्र पर्थ्यो। उनले गीता दर्शन पनि अध्ययन गरे। त्योभन्दा अगाडिका पुराणहरू सारा अध्ययन गरे। त्यो पाली भाषा थियो, संस्कृत भाषा थियो, त्यो बेलाको आफ्नो किसिमको भाषा थियो। ती सारा कुरो अध्ययन गरेर उनले आफ्नै खालको एउटा दर्शन दिए कि गौतम बुद्धले आफ्नै खालको दर्शन दिए। उनले एउटै कुरा के भने सत्य कुरो बोले, धेरै कुरो बोलेनन्। हिमालमा हिउँ हुन्छ, हिउँ कस्तो रङको हुन्छ? सेतो हुन्छ। हिउँ कस्तो हुन्छ त्यसको चाहिँ विशेषण के छ? चिसो हुन्छ। उनले यति हो भनेका। मैले सम्पूर्ण बुद्धको दर्शनलाई यति कुरामा समेटेँ। अब उनले त्यो भनेको वस्तुगत यथार्थ हामी सत्य कुरामा। अनि अर्को कुरा उनले के भने नि यो संसार परिवर्तनशील छ है, गतिशील भन्नुभएको छ, परिवर्तनशील छ संसार। बुद्धले भनेका ती सारा उनको मुख्य दर्शन त्यो चाहिँ माथिबाट परिमार्जित गर्दै ल्याएका दर्शन। शान्तिका कुरा गर्नुभएको छ, अहिंसाको कुरा गर्नुभएको छ, गरेछ। अब बुद्धले त्यो परिवर्तनशील छ है भनेको चाहिँ के भने हामीले परम्परादेखि चल्दै आएका सबै कुरा मेरो गोरुको 12 टक्का भने जस्तो टक्कै होइन कि राम्रा कुरालाई लिनु, नराम्रा कुरालाई फाल्नु। यो दर्शन हो बुद्धको। अब बुद्धको दर्शनमा बुद्धले यसो भने उसो भने विभिन्न किसिमले आफ्नै किसिमले व्याख्या त गर्छन्। वास्तविक बुद्धको भनेको संसार एउटा गतिशील छ, यो परिवर्तनशील छ, यो सत्य छ। हामी सत्यको बाटो नछाडौँ, अहिंसा नगरौँ। हिंसा गर्नु ठिक होइन। उनीहरूले अब एउटा चाहिँ कस्तो भने लोभ लालचमा फसेर यो शासन गर्नु पनि एउटा अन्याय हो भनेर त्यत्रो सुख शैलका दरबारहरू पछि समय धेरै गौतम बुद्धहरू त जन्मे नि नेपालमा, कति हत्या हिंसा गरे हेर्नुहोस् त। अब त्यो तपाईँले कस्तो मिठो प्रसङ्ग ल्याउनु भयो। मैले त्यही बेलामा जुन जनयुद्धको चरम सीमा पुगेको थियो, मान्छे आज तपाईँ यहाँबाट हिँड्दै जाँदाखेरि बाटोमा घर पुग्नु नथ्यो, त्यही तपाईँको हत्या हुन्थ्यो, मेरो हुन्थ्यो, पक्राउ पर्थे। कति राजाका सिपाहीले त्यत्तिकै पक्रिन्थे, विद्रोहीका सिपाहीले त्यत्तिकै पक्रन्थे, सबैले त्यत्तिकै दुःख दिन्थे। त्यो कालमा गौतम बुद्धको महाकाव्य मैले गौतम बुद्ध शीर्षक राखेर लेखेको हुँ। त्यति बेलामा जुन युद्धकालमै मैले लेखेको हो। माधुरी कविता सङ्ग्रह, माधुरी कविता सङ्ग्रहमा मेरो 101वटा कविताहरू त्यहाँ सङ्कलन छन्। अब त्यो विभिन्न विषयका कविताहरू त्यसमा छन्। अब गद्य पद्य। यो गद्यमा के छ? गद्यमा मेरो आख्यानमा पनि छ, समालोचनाहरू पनि छ। अब गद्यमै लेखेको एउटा महाकाव्य आकस्मिक शीर्षकको एउटा सिङ्गो महाकाव्य छ। लक्ष्मीप्रसाद देवकोटाले प्रमिथस भनेर गद्यमा एउटा महाकाव्य लेख्नु भएको थियो। त्योभन्दा पछाडि आएर झन्डै 1 दर्जन महाकाव्यहरू गद्यमा लेखिएका छन्। मैले महाकाव्यको एउटा अध्ययन गरेँ। झन्डै 432वटा महाकाव्य, 232 जना कविका आद्य पान्त पढेर सिङ्गो विश्लेषण गरेको 1000 पृष्ठको पुस्तक पनि छापिएको छ। नेपाली महाकाव्यको इतिहास र विश्लेषण भन्ने त्यो नेपाल प्रज्ञा प्रतिष्ठानले एउटा राम्रो एउटा विषयको पूर्ण अध्ययन अनुसन्धान भयो भनेर उसले छापेको छ। यसरी महाकाव्य
हरेक किसिमको तपाईँले भने जस्तै गद्यमा आकस्मिक छ र यस्ता महाकाव्यहरू 1 दर्जन जति छन् गद्यमा पद्यमा लेखिएका नेपाली लोकलयहरूमा लेखिएका पनि कसरी छुटाउँछ यो गद्य हो यो पद्य हो भने हामीले छुटाउने चाहिँ कसरी हुन्छ त्यो त पढ्दाखेरि थाहा भइहाल्छ त्यो एउटा सूत्र छन्द हुन्छ छन्द पनि धेरै प्रकारका हुन्छन् धेरै प्रकारका छन्द हैन पद्यका छन्द अब यो चाहिँ खास उपन्यासका छन्द होला उपन्यासको छन्द भन्ने भएन त्यो गद्य हुन्छ जस्तो छन्द 13 करोड 56 लाख हाराहारीमा त्यति ट्वाक्कै छन्द छ 13 करोड 56 करोड छन्द छ त्यसमा नेपाली साहित्यमा करिब सबभन्दा बढी मैले नि प्रयोग गरेको हुँला सायद 16,000 वटा छन्द मैले निर्माण गरेर प्रयोग गरेको छु अब छुटाउने भनेको जस्तो अब छन्दमा समवृत्त अर्धसमवृत्त विषमवृत्त भन्ने हुन्छ अनि यो कविता भन्छ नि कसले सिरानको हरफ अलि छोटो त्यसभन्दा तल्लो अलि लामो तल्लो अलि लामो कोही छोटा हुँदै जान्छन् त्यो चाहिँ विषमवृत्त भेद अन्तर्गत पर्दछ भनेपछि कविता सङ्ग्रह पनि फरक फरक छन् त्यसो भए भित्र पनि फरक छ धेरै कुराहरू रहेका छन् जस्तै यो महाकाव्य लेख्नको लागि कतिको कठिनाइ हुन्छ कसरी लेख्नुहुन्छ खण्डकाव्य महाकाव्य कविता सङ्ग्रह कसरी छुट्याउनुहुन्छ तपाईँ कसरी अब यस्तो यो कविता काव्य कविता भनेको काव्य विधा हो त्यसमा चाहिँ तल फुटकर कवितादेखि लिएर महाकाव्यसम्म त्यसको चाहिँ एउटा मापदण्ड हुन्छ एउटा श्लोक चाहिँ अहिले मैले पढेँ नि पिता भन्दा छको ठुलो उचाइमा धरोहर भोकमा अन्नको फाँट तिर्खा लाग्दा सरोवर एउटा एक श्लोक भयो यो 1 श्लोक 2 श्लोक 5 श्लोक जति भएपछि एउटा फुटकर कविता बन्छ फुटकर कविता बन्छ त्यसभन्दा माथि उक्लेपछि खण्डकाव्य हुन्छ काव्य भनेको चाहिँ जीवनमा तपाईको जन्मदेखि मृत्युसम्मको जीवनको एउटा भागको चित्रण गरिएकोलाई खण्ड भनिन्छ के खण्डकाव्य जस्तो तपाईको बाल्यकाल कसरी खेल्नुभयो बाआमासित कतिको रमाउनु भयो ओल्लो घर साथीभाइसँग कसरी खेल्नुभयो तपाईँको बालकालको चाहिँ एउटा चाहिँ रमाइलो प्रसङ्ग कथा बनाइयो भने त्यो खण्ड भयो अथवा तपाईँको बालकालभन्दा पछिल्लो एउटा वैवाहिक काल त्यसको चित्रण भने त्यो अर्को खण्ड भयो त्यसपछि तपाईँ गृहस्थी प्रवेश गर्नुभयो जस्तो हाम्रो चाहिँ शास्त्रमा जीवनलाई 4 भागमा विभाजन गरेको छ 25 वर्षसम्मको समय अध्ययनको लागि 25 देखि 50 सम्मको समय चाहिँ गृहस्थीको लागि गृहस्थ त्यसमा चाहिँ छोराछोरी जन्माउने सम्पत्ति जोडजाम गर्ने जे जति गर्नु छ 25 देखि 50 वर्षको तपाईँले जति पढ्नुहुन्छ त्यो 25 वर्षभित्र पढेको सकियो त्यहाँभन्दा तपाईँले पछाडि पढेका भनेको चाहिँ त्यो चाहिँ कृत्रिम जस्तो हुन्छ त्यति उमेरमा सक्नुपर्छ अनि 50 देखि 51 देखि 75 सम्मको चाहिँ त्यो चाहिँ वानप्रस्थ जीवन भन्छ कि वानप्रस्थ भनेको चाहिँ सिंह अब बालकालमा पढियो अध्ययन गरियो त्यसपछि एउटा गृहस्थी चलाइयो एउटा गृह छोरालाई अथवा छोरीलाई घर जिम्मा दिएपछि उसले चाहिँ के गर्छ त्योभन्दा पछि आनन्द यो समाजका लागि केही गर्नु पर्यो नि त उसले त पहिला आफूले पढ्यो आफ्नो व्यक्तिगत ज्ञान हासिल गर्यो त्यसपछि आफ्नै घर परिवारको लागि उसले समय दियो 50 वर्ष बित्यो बाँकी 25 वर्ष चाहिँ उसले त्यो समाजका लागि राष्ट्रका लागि विश्वको लागि सम्पूर्ण यो केही अध्ययन गर्ने अनुसन्धान गर्ने पत्ता लागेका कुराहरू भनिदिने यस्तो छ है यसो गर्यो भने यस्तो हुन्छ यस्तो काम यस्तो भन्ने हरेक कुराहरू सिकाउने उमेर हो त्यो भन्दा पछि 75 वर्ष काटिसकेपछि चाहिँ उसले सम्पूर्ण कुरा छाड्दिन्छ सन्यास भन्छ त्यसलाई सन्यास भनेको अब लोभ मोहबाट छुटकारा पाउनु यसरी विभाजन गरेको हुन्छ तपाईले के प्रश्न गर्नुभएको थियो प्रसङ्गमा खण्डकाव्यकै विषयमा हो जस्तो यही अब 4 भागमा विभाजन गरियो नि त एउटा तपाईको 25 वर्षसम्मको उमेरको त्यो अध्ययनको उमेरको एउटा जीवनकालको बारेमा वर्णन गरियो अनि 50 वर्षसम्मको अर्को वर्णन गरियो यो चाहिँ खण्डकाव्य भयो अनि सिंह जन्मदेखि मृत्यु पर्यन्त मरिसकेपछि पनि र 16 संस्कार भन्ने छ हाम्रो हिन्दू शास्त्रमा हामी 16 संस्कार गर्छौं यो सम्पूर्णको चित्रण भयो भने त्यो महाकाव्य भयो जस्तो उदाहरण यो चाहिँ व्यक्तिगत भयो जीवनमा जस्तो विषयगत वस्तुगत हिसाबले सिंह राष्ट्रको पनि महाकाव्य बन्ने भयो नेपालको बारेमा पूर्ण चित्रण गर्यो भने महाकाव्य भयो जस्तो चाहिँ अञ्चल जिल्ला प्रदेशको बारेमा लेख्यो भने त्यो चाहिँ खण्डकाव्य हो
जस्तो नयाँ घर कथा सङ्ग्रह छ नि नयाँ घर कथा सङ्ग्रह चाहिँ मैले 49 सालमा लेखेको त्यो चाहिँ नयाँ घरमा चाहिँ के पाइन्छ पाठकले झर्रो मैले त्यसमा भन्दैछु झर्रो नेपालीपन छ गाउँ घरमा पहाड तराई हिमालतिरको काम गर्ने मजदुरहरूका कथा त्यसमा छन् नयाँ घरमा अब त्यो सरल भाषामा लेखिएको छ अलि जटिल छैन गुरुप्रसाद मैनालीको नासोको मैले पढेर प्रभाव परे हो त्यस्तै कथाहरू त्यसमा छन् लेख्न थाल्नु भएको चाहिँ कति वर्ष भयो मैले 2047 सालदेखि पुस्तक प्रकाशन गरेको हो खास लेख्न चाहिँ त्यति साहित्यमा चाहिँ 47 सालबाटै लेखे हो लेख्नलाई चाहिँ केही स्रोत साधन त्यस्तो केही चाहिन्छ कि अध्ययन चाहिन्छ अब एउटा के छ साहित्यमा भने अध्ययन अलिकति भयो भने धेरै कल्पना आउँछन् एउटा कुरो सत्य चाहिन्छ तपाईको फेस मैले देखेँ तपाईको विषय मैले महाकाव्य लेखेँ भने अब मैले तपाईलाई केही पनि कुरो सोध्नु पर्दैन तपाईको हृदयभित्र म पसिसकेँ अब तपाईको त्यो फेसलाई हेरेर तपाईको जन्म सुरुदेखि अन्तिमसम्म म सरर लेखिरहन सक्छु केही पनि छैन किनभने त्यो भित्र पस्न सक्ने उसको चाहिँ त्यो काव्यिक क्षमता हुनुपर्छ तपाईका काव्यहरू महाकाव्यहरू रुचाएका छन् पाठकहरूले अब महाकाव्यहरू पढिएका छन् पढ्नेले त्यसको पनि आफ्नै किसिमका पाठक हुन्छन् सबैले पाठक छन् के छैनन् नेपालमा मैले महाकाव्यहरूको पाठक छन् किनभने म आफैले पढेको छु नि त म त पाठक हो मैले चाहिँ 500 वटा महाकाव्य पढेको छु पाठक म नभएको भए त्यो कसरी पढिन्थ्यो एउटा रमाइलो प्रसङ्ग तपाईँले ल्याउनु भयो पाठक छन् कि छैनन् मैले त्यो महाकाव्यको इतिहास लेख्ने क्रममा लाइब्रेरीमा नेपाल प्रज्ञा प्रतिष्ठानको लाइब्रेरीमा 22 सालमा छापिएको एउटा पुस्तक भेटेँ अनि त्यो पुस्तक कतिले पढेनन् त्यो कुरो चाहिँ प्रमाण मैले भेटाएँ क्या त्यो झिकेर ल्याएर पढेँ किताबमा त्यो कटिङ नगर्दाखेरि कुनै पाना जोडिएका हुन्छन् नि त्यो जस्ताको तस्तै जोडिराखेको छ कि अहिलेसम्म 60 वर्षसम्म त्यो जस्ताको तस्तै कसैले पनि पढेर हिँड्छ त्यो पुस्तकले नि मुक्ति पायो पाठक हुन्छन् म जस्तै अरू कोही न कोही कतै न कतै थोरै मात्रामा छन् पाठक थोरै मात्रामा छन् र धेरै हुनु पनि त्यसको आवश्यकतै छैन किनभने महाकाव्य विषय अलि गहन हुन्छ त्यसको पाठक छन् यो खोकीले अलि समातेको छ भनेपछि हामीलाई पाठकको अभाव छैन पाठकको अभाव छैन किनभने महाभारत पनि अहिले पढिराखिएको छ शहर गाउँ सबैतिर पढ्छ त्यसको चाहिँ के छ भने जस्तो एउटा विषय त्यसको सबै अब 3 करोड नेपाली भाषी छन् यही देशमा बसेका विश्वभरि झन्नै नेपाली भाषा बुझ्ने 10 करोड मान्छे छन् 10 करोडले त नेपाली साहित्य पढ्दैन नि त्यसमा पनि 1% भित्र नै 0.2%, 3%, त्यस्ताले मात्रै हेर्ने हो नि त 1500 प्रति छापिन्छ त्यसमा पनि अब 100 वटा 150 बजार पनि कतै छ त्यति आफ्नो किसिमको बजार छ धेरै त छैन प्रचार प्रसार हामीले गर्न सकेनौं किनभने अलि बुझाउन सकेनौं हामी गहन चिज छ भने त्यो पछिसम्म त्यसको पढाइ हुन्छ र पढिन्छ ताली गाली एउटा प्रशंसा कतिको पाइन्छ अब तपाई लेखक हुनुहुन्छ साहित्यकार तपाईले यस्तो काम गर्नुभयो ओहो ठुलो काम कीर्तिमानी राख्नुभयो भन्छन् अब त्यो भन्दा आनन्द चाहिँ लाग्छ अहिलेसम्म सम्मानहरू पुरस्कारहरू पनि लगभग यो दोषालाई ओढाउने सम्मान गर्ने ल यस्तो एकदमले काम गतिलो गरेछ साइज भनेर गरेको झन् 50 वटा जति सम्मान मेरो भयो होला पुरस्कारहरुमा केही पुरस्कार नगद पुरस्कार चाहिँ अब राज्यको तर्फबाट संस्कृति मन्त्रालयले 2073 सालमा क्षेत्रीय प्रतिभा पुरस्कार भनेर दिएको थियो र अन्य यो छन्द तरङ्ग लगायतका केहीले नगदमा 10-15 हजार पुरस्कार 2-4 वटा मैले प्राप्त गरेको छु युद्धको नायिके चाहिँ एउटा रमाइलो प्रसङ्ग 2049 सालमा लेखे मैले त्यति बेला खाडी युद्ध चलिराखेको थियो इजरायल इराक सद्दाम हुसैन भन्ने थिए इराकका बहुचर्चित मान्छे तपाईले पनि नाम सुन्नुभयो पछिसम्म उनलाई मारेको धेरै वर्ष भएको छैन अमेरिकाले मारेको त्यति बेला अमेरिकाले के गर्यो भने अरु 31 वटा राष्ट्र मिलेर इराकलाई सद्दाम हुसैनलाई चाहिँ हान्यो कि त्यो एउटालाई 31 वटा अमेरिका जस्तो शक्तिशाली राष्ट्र मिलेर हान्छ भने त्यो भन्दा चाहिँ वीर पुरुष विश्वमा कोही पनि छैन भन्ने मलाई कल्पना आयो
युद्धको नायक युद्धको नायक द लिडर अफ वार भनेर सद्दाम हुसेनलाई मैले नायक बनाएँ। त्यसपछि बेलायत, अमेरिका, चाइना, जापान, भारत र नेपाललाई अरू थप पात्र बनाए। त्यो चाहिँ एउटा सिङ्गो विश्वको काल्पनिक त्यहाँ भौगोलिक काल्पनिकको कल्पना गरिएको छ। अनि त्यसमा के गरेको छु एउटा तपाईँले यो ठ्याक्क अहिले प्रसङ्ग पनि ल्याउनु भयो युद्धको नायकले। त्यसमा चाहिँ मैले बेलायतदेखि भित्रभित्र सुरुङ खनेर जापान पुऱ्याएको छ। त्यहाँबाट मान्छे आवत जावत गर्छ, युद्ध गर्छ। जापानबाट चाहिँ चाइना पुगेको छ। अनि अमेरिकालाई जित्नको लागि अरू प्रयास गर्छन्। अमेरिकाले संसारलाई जित्यो, दमन गर्यो भन्ने कसैको चाइनाको भावना छ। चाइना झन् त्यो विज्ञानमा धेरै अगाडि छ। ती सम्पूर्णलाई चाहिँ बेलायतले एउटा त्यो युद्धको नायिकामा बेलायतको चाहिँ नायिका अरू 6 जना नायक छन्। त्यसमा बेलायतकी नायिका बनाएको छु। त्यो नायिकासित म बिहे गर्छु भन्छ चाइना। होइन, मैले बिहे गर्नुपर्छ, म विश्वको सबभन्दा प्रोफेटिस ड्युना भन्ने छिन् त्यो नायिकाको नाम, प्रोफेटिस ड्युना भन्ने। अनि अमेरिकाले होइन हामी गर्छौँ यो चाहिँ बिहे यो नायिकासित भन्छ। त्यस्तै त्यस्तै बिच झगडा पर्छ। अनि यति चलाख त्यो बेलायत यति चलाख हुन्छ। बेलायत भन्दा पनि अझै चलाख जापान बन्न खोज्छ। चाइनाले पनि धेरै प्रयत्न गर्छ। अनि आखिरीमा त्यो सद्दाम हुसेनलाई अमेरिकाले पक्रन्छ। त्यसमा पक्रिएर यो अफगानिस्तान पाकिस्तानको आसपासको अक्षांश देशान्तर सहित मैले त्यसमा चित्रण गरेको छु। त्यहाँ ल्याएर हत्या गर्छ। मैले त्यो युद्धको नायिकामा जसरी अमेरिकाले सद्दाम हुसेनको हत्या गराएको छ त्यसको ठिक 12 वर्षपछि त्यही भूगोलमा सद्दाम हुसेनलाई अमेरिकाले हत्या गर्छ। त्यो चाहिँ 12 वर्षपछि त्यो कुरो मिल्न आउँछ। युद्धको नायिका भन्ने चाहिँ त्यसरी एउटा चाहिँ तिलस्मी पाराको भन्दा पनि एउटा चाहिँ रमाइलो रोमान्टिक पाराको त्यस्तो खालको चाहिँ उपन्यास लेखेको मैले 49 सालमा। जस्तो उज्यालोको खोजीमा भन्ने उज्यालोको खोजीमा शीर्षक चाहिँ निबन्धहरूको सङ्ग्रह हो। यसमा 25 वटा निबन्ध पनि तपाईँ लेख्नुहुन्छ? निबन्धहरू, त्यस निबन्धको सङ्ग्रह हो त्यो। त्यसमा चाहिँ कस्ता विषयवस्तु उठान गर्नु? त्यो चाहिँ वस्तुगत आत्मपरक वस्तुपरक दुई थरी हुन्छ निबन्धहरू। त्यस्तै निबन्धहरू लेख्न सिक्न सिकाउने खालका त्यस्तै निबन्धहरू छन्। निबन्धका प्रवृत्ति प्रकार परम्परा के छ? निबन्ध भनेको चाहिँ बन्द नहुने, लेख्दा निरन्तर लेख्दै जाने। अब निबन्धका एउटा पहिलो सुरुमा परिचय हुन्छ। जस्तै यो गिलासको निबन्ध लेख्नु पर्यो भने यसको परिचय दिने, यो कहाँबाट सुरुवात भयो, कसले आविष्कार गर्यो, कहिले बन्यो, यसको थोरै परिचय, त्यसपछि यसको चाहिँ विशेषता के छ, गुण के छ, र अन्तिममा गएर सारांशमा उपसंहारमा केही कुरा लेखिन्छ। निबन्धले एउटा सिङ्गो वस्तुको कुनै वस्तुको एउटा सिङ्गो चित्रण दिन्छ। त्यसपछि तपाईँले बनाउनुहुन्छ होइन? आकस्मिक गद्य महाकाव्य आकस्मिक महाकाव्य मैले यो त्यही जनयुद्धै कालमा लेखेको। त्यसमा एउटा 2 वर्ग छ। तल्लो हेपित वर्गलाई नायक बनाएर लेखिएको छ। त्यसमा नेपाली महाकाव्यको इतिहास र विश्लेषण चाहिँ कसरी गर्नुहुन्छ? नेपाली महाकाव्यको इतिहास र विश्लेषण अहिले मैले सामान्य कुरा गरेँ। यो चाहिँ मैले 432 वटा महाकाव्यको पूर्ण अध्ययन, कुन महाकाव्यमा कति अक्षर छ भनेर त्यो सहित मैले निकालिदिएको छु। 432 वटा महाकाव्यको। त्यसमा 232 जना भानुभक्त भन्दा पनि पहिला रमेश मल्ल भन्ने नेपालमा नेपाली भाषामा महाकाव्य लेख्ने पहिलो महाकवि रमेश मल्ल पर्वत राज्यका 1818 सालमा उनले कविता लेख्न सुरु गरे। 1822 सालमा रमेश मदन दीपिका भन्ने महाकाव्य लेखे, जुन एकीकरण हुनुभन्दा पहिला हो। त्यो 1825 मा एकीकरण भयो। 1822 सालमा त्यो महाकाव्य लेखियो। त्यो महाकाव्यदेखि लिएर अहिले 2078 साल 79 सालसम्म छापिएका महाकाव्यहरूको खोज गरेर यसमा मैले विश्लेषण गरेँ। यात्रा घुमफिरको पनि संस्करण यो चाहिँ कहिले नेपालकै मुक्तिनाथ पुग्यो, कहिले इलाम पुग्यो, कहिले डोटी, कहिले बजाङ, कहिले इन्डियातिर घुम्यो। यो घुमेका कुराहरू त्यसमा संस्मरणहरू त्यसमा उतारेको छु मैले। के छ भविष्य छ यो क्षेत्रमा? लेखन साहित्यको अब यस्तो यसको भविष्य छ र छैन भन्दा पनि यो चाहिँ परम्परादेखि प्राचीन कालदेखि चल्दै आएको वेददेखि साहित्य लेखन भनेको त्यो एउटा अभिलेख त हो। त्यो अभिलेखीकरण गरिदिने हो कि समाजलाई अभिलेखीकरण गरेर राखिदिने हो। त्यसको भविष्य छ छैन अहिलेको युग भोलिकाले पढ्छ, त्यही हो भविष्य भनेको।
यस्तो व्यवहारिक सन्देश नीति काव्य व्यवहारिक सन्देशमा चाहिँ उपकारी गुणी व्यक्ति निरन्छ निरन्तर फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र भनेर चाहिँ लेखनाथ पौडेलले लेखे नि नीति सन्देशमा हो। त्यस्तै खालका करिब 500वटा श्लोकहरूको त्यो सङ्ग्रह हो। त्यो चाहिँ हरेक व्यवहारमा काम लाग्ने त्यो कविता पढेपछि उसलाई केही न केही सन्देश दिइराखेको हुन्छ। त्यसलाई चाहिँ मनन चिन्तन मनन गर्यो भने ऊ अप्ठ्यारो स्थितिमा नि बच्छ। आधुनिक वाल्मीकि रमेश आधुनिक वाल्मीकि भनेर एकजना प्रोफेसर बौद्ध सितायन भन्ने लेख्ने महाकाव्यकार हुन्। उनलाई पात्र बनाएर लेखेको एउटा खण्डकाव्य हो उनको जीवन विशेष। छन्दशास्त्र कविता छन्दशास्त्रमा चाहिँ धेरै छन्दहरूको त्यो परिचय छ। जस्तो तपाईँले छन्दमा कविता लेख्न चाहनुभयो भने त्यो पुस्तक पढेपछि तपाईँ लेख्न सक्नुहुन्छ। त्यो गुरु आफै भयो, अरू कोही चाहिएन। त्यसमा कसरी लेख्ने भनेको सम्पूर्ण कुराहरू त्यो सिकाएको छ। कतिपय मानिसहरू कविकार बन्न चाहनुहुन्छ, उपन्यासकार बन्न चाहनुहुन्छ, साहित्यकार बन्न चाहनुहुन्छ, त सक्नु भएको छैन नि। त्यसमा नसके होइन, त्यति लगाव नभए सकिन्छ जो कोही सकिन्छ। अब त्यसमा साहित्य भनेको त्यो अध्ययन हुनु पर्यो, निरन्तर साधना हुनु पर्यो, हरेक कुराहरू त्यसमा र पहिला दृढ सङ्कल्प हुनु पर्यो। म बन्छु म लेख्छु भन्यो भने सकिन्छ। तपाईँले प्रशंसाहरू पाउनु भएको छ त्यसो भए लेख्ने स्याबासीहरू त्यो पढ्नेहरूले अब कसैले त्यसलाई राम्रो तरिकाले लेखेका छन् प्रशंसा। अब त्यो अप्रशंसाका लागि भन्दा पनि लेख्यो लेखिँदै जान्छ। यस्तै हो यो। कहिलेसम्म लेखिरहनुहुन्छ तपाईँ? अब लेख्न मन लागुन्जेल कहिले अहिले त्यो उत्साह ऊर्जा मर्या छैन। अब ऊर्जा मर्ने कुरै हुँदैन। एउटा यस्तो रमाइलो चिज हो साहित्य भनेको। तपाईँलाई जिन्दगीदेखि साह्रै बोर लाग्यो, के गर्ने कसो गर्ने भयो भने साहित्य पढ्नुहोस्। तपाईँ बडा आनन्दको संसारमा पाउनुहुन्छ, संसार बिर्सनुहुन्छ कि। अनि लेख्न थाल्नुहोस्, पढ्नुहोस् अर्काको र लेख्नुहोस्। त्यसै हराउनुहुन्छ तपाईँलाई। कसैको चिन्ता छैन, रिस कसैको रिस पनि छैन, कसैको द्वेष पनि छैन, राग पनि छैन, बाज्नु पनि छैन, कसैको प्रशंसा गर्नु पनि छैन। तपाईँ आफ्नै किसिमले एउटा लिन हुनुहुन्छ। ऋषि तपोभूमि भने जस्तो त्यो भूमिमा गएर तपस्या गरे जस्तै साहित्य भनेको चिज त्यो हो। मान्छेलाई छुटकारा दिने, छुटकारा दिन्छ, मुक्ति दिन्छ। ऊ एउटा यति रमाइलो संसारमा पुग्छ, त्योभन्दा रमाइलो ठाउँै छैन कि अर्को। त्यति आनन्द मिल्छ, त्यति आनन्द मिल्छ। त्यो पढ्दा पनि त्यतिकै आनन्द हुन्छ, लेख्दा पनि केही न केही सन्देश पनि दिन्छ। सन्देश त्यसबाट आइराखेको छ। सन्देश यो समाज चलेकै साहित्यबाटै त छ। प्राचीन कालदेखिको साहित्य हो। समाज यो साहित्यबाटै समाज चल्छ। साहित्य भनेकै समाजमा जुन जुन व्यवहारका कुराहरू छन् ती चाहिँ उपदेशका कुराहरू छन्, गाउँ खाने कथाहरू, ती सबै साहित्य हो। अरू के छन् तपाईँका अरू लेख्नुभयो? अब मैले लेखेका महाकाव्यहरूमा 22वटा, त्यो चन्द्रयुगमा 22 पर्व छ। 1 दर्जन महाकाव्य, 1 दर्जन खण्डकाव्य, फुटकर कविता सङ्ग्रहहरू लगायतका अरू धेरै पुस्तकहरू खोज अनुसन्धानका बारेमा। अहिले चाहिँ यो छन्दमा कविता लेख्ने कति रहेछन् यो देशमा नेपाली भाषामा भनेर त्यो खालको एउटा रिसर्च गरिराखेको छु। झन्डै 2000 जनाको त्यसमा जीवनी पनि लेखेको छु मैले। 2000 जनाको व्यक्तिको जीवन लेख्नु भएको छ? त्यो कविता लेख्ने मान्छे को छ त्यो भेटे जतिको लेखेको छु। सबैको लेख्नु भएको छ? अब जस्तो त्यो एउटा अर्को कुरो के खोजेको छु भने 500वटी महिलाहरू, नेपाली महिलाहरू, अग्रणी महिला, जस्तो कुनै पनि काममा प्रथम भएको, जस्तो प्रथम राष्ट्रपति विद्यादेवी भण्डारी भने जस्तै अग्रणी महिलाहरू 500वटीको खोजेर तिनीहरूको जीवनी लेखेको छु। झन्डै 1000 पृष्ठको किताब त्यो छ। त्यो चाहिँ लेख्नु भएको छ जीवनीमा। विषय के छन्? विषय अब ती जस्तो उदाहरणको लागि भृकुटी सीता बहिनी एउटा त्यो बेलादेखि त्योभन्दा पछि जस्तो चाहिँ पहिलो 3वटा प्रधानमन्त्री जन्माउने आमा को त, तिनको जीवन कस्तो थियो त? 3वटा प्रधानमन्त्री जन्माउने आमा नन्दा कुमारी थापा थिइन्। चन्द्र शमशेरका 5 भाइ छोरा प्रधानमन्त्री भए। चन्द्र शमशेरका के अरे चन्द्र शमशेर धीर शमशेरका धीर शमशेरका 17 भाइ छोरा थिए। 17 भाइ मध्ये 5 भाइ प्रधानमन्त्री भए। धेरैवटा गुण थियो, 10वटा गुण भनेको चाहिँ सौतेनीहरू। त्यो मध्ये नन्द कुमारी थापाले 3 भाइ प्रधानमन्त्री जन्माइन्। दिव्य कोइरालाले 2 भाइ जन्माइन्, गिरिजा र बिपी। अर्को उनका दाइ अर्की जेठी आमापट्टिका। यस्ता यस्ता महिलाहरूको उनीहरूको कस्तो जीवन थियो, यस्तो खालको खोज्दै अहिले वास्तविक जीवन हामी भेटिन्छ।
जस्तो पहिलो सभामुख नेपालमा को हो, सबैभन्दा पहिलो हिन्दी साहित्यमा विद्यावारिधि कसले गर्यो, सबभन्दा पहिला एसएलसी पास गर्ने मैले हो, यस्तो खालको। र अनि त्योभन्दा बाहेक अग्रणी, त्यो पहिलो नभएर हुँदैन, अग्रणी हुन्छन् नि कतिपय। त एउटा सिङ्गो समाजलाई जस्तो योगमाया नेउपानेको नाम सुन्नु भएको छ तपाईँले, यस्तो विचित्रको महिला हो उहाँको पछि लागेर 68 जनाले चाहिँ प्राण आहुति दिएका छन्। 68 जनाले राणाहरूको विरुद्धमा उनी लागिन्, राणाहरूको तेरो मुखै हेर्दिन भनेर भनिन्। त्यो भन्या भएर उनलाई पक्राउ गरियो, धनकुटामा जेलमा राखियो, अनेक गरियो। उनले यस्तोसँग समाजलाई प्रभाव पारिन् कि उनी गएर चाहिँ खोलामा छम्म फलालेपछि पछि फलाल्नेहरू 67 जना, उनी सहित 68 जना। त्यस्ता नि महिला जन्मे। यो विश्वको पहिलो रेकर्ड हो। नेपालमा त्यस्ता महिला पनि जन्मेका थिए। समाज सुधारको लागि उनले धेरै सङ्घर्ष गरिन्। सानो बच्चामा बिहे भएको थियो, पति मरे, फेरि दोस्रो बिहे गरिन्, तेस्रो बिहे गरिन्, त्यो पनि नभएर उनले सिङ्गो जीवनलाई एउटा चाहिँ योगिनीको रूपमा पछि लागिन् र सरकारसँग चाहिँ उनले एउटा युद्ध गरिन् त्यो बेलाको राणा शासनसित। र उनीसित प्रभावित भएर चाहिँ 68 जनाले आत्मदाह गरेका छन्। यस्ता महिलाहरू के लेख्दै हुनुहुन्छ त्यो भने जस्तै त्यस्तै पुरुषहरूको पनि खोज्दैछु, लेख्दैछु, 4-5 जनाको लेखेको छु लगायतका। यस्तो देशको बारेमा, जनताको बारेमा चाहिँ कतिको लेख्नुहुन्छ? देश र जनता बारे भने यस्तै हो। अब चाहिँ काहीँ अन्याय अत्याचार भएको छ भने यो मेरो अहिलेसम्म छापेका सबै त्यही किताबहरू हुन्। यो अत्याचारकै विषयमा धेरै कुराहरू लेखेका छन्। यो किन अत्याचार हुन्छ, अब अहिले मैले भने नि विचाराहरूले एउटा शहादत दिएको छन् नि, उनले राष्ट्रका लागि दिएका छैनन्। रामचन्द्र पौडेल वा प्रचण्डहरू जस्ता शेरबहादुर देउवाहरूलाई माथि पुर्याउनका लागि 1000 जना मरेर एउटालाई नेता बनाएको छ। यस्ता कुराहरू मैले धेरै लेखेको छु। हजुर। अनि राजनीतिक पाटोलाई लेख्नु भएको छ कि छैन? अब राजनीति भनेको त एउटा के हो भने मान्छेले राजनीति भन्छन्, त्यसलाई नबुझेर त्यसो भने हो। सिङ्गो यो संस्कार संस्कृति हरेक जे छ संसारमा जे चिज छ त्यो सबै राजनीति हो। राजनीतिबाटै चल्ने हो। मुख्य विषय भनेकै राजनीति हो र हरेक चिजमा राजनीति हुन्छ। जीवन लक्ष्य भने एउटा कविता सङ्ग्रह हो। अनि मान्छेले जीवनलाई कस्तो लक्ष्य लिनुपर्छ, कस्तो उद्देश्य लिनुपर्छ भन्ने खालका। तपाईँले चन्द्रयुग लेख्नु भएको छ? हो, त्यस्तै एउटा सानो कविता सङ्ग्रह हो त्यो। जीवन लक्ष्य भने जीवनका लक्ष्य चाहिँ के हुनुपर्छ भने? जीवनको लक्ष्य चाहिँ अब कुनै पनि काममा अगाडि लाग्नुपर्छ र निरन्तर लागिरहनुपर्छ, गर्नुपर्छ, त्यसलाई पूर्ण गरेर देखाउनुपर्छ जो समाजको हितमा हुनुपर्छ। कुविन्ड र सङ्घर्ष भनेर यो 2051 सालमा माओवादी जनयुद्ध सुरु भएको थियो। त्यहाँ पहिलो सिपाहीले शहादत प्राप्त गरेको थियो राज्यको तर्फबाट। त्यहाँको एउटा सङ्घर्षको कथा, त्यहाँबाट त्यो धेरै महिलाहरूलाई चाहिँ घिचिएर लगेर जेलमा हालियो, अनि गरियो, अनि यातना दियो, त्यो खालको यातनाका कुराहरू त्यहाँ लेखेको छ। मनका गुनासा भने कविता सङ्ग्रह हो। अब मनका गुनासा हरेक हुन्छन्, तपाईँका पनि छन्, मेरा पनि छन्, उहाँका पनि छन्, अर्काका पनि छन्। ती कुराहरू कस्ता मनका गुनासा चाहिँ तपाईँले टिप्नु भएको छ? मनको गुनासा चाहिँ मैले गर्न चाहेको कुरा पनि गर्न नपाउनु। अब मेरो केही लक्ष्य छ, मैले केही गर्न सक्छु भने त्यो मलाई एउटा बाटो देखाइदिनु पर्छ सम्बन्धित निकायले। तपाईँले केही खोज अनुसन्धान गर्नुभयो, तपाईँसँग एउटा प्रतिभा छ भने राज्यले हेर्नुपर्छ। यस्तै गुनासाहरू छन् त्यसमा। श्लोक 1 यसमा चाहिँ 3000वटा छन्दका एउटा छन्दको 1 श्लोक भन्ने, एक छन्दको 1 श्लोक गरेर 3000वटा छन्दका 3000 श्लोकहरू त्यसमा फरक त्यसमा सुक्तिहरू सुनाउन मन लाग्छ। हामी दर्शक विशेष गरी यो अलिक खोकी लागिरहेको चिसोले। अब एउटा म श्लोक सुनाउँछु, जस्तो त्यो एक भित्र रहेको कुनै एक श्लोक। अग्लन्नन रुखसित ताप नखपी, फल्दैन बाली कुनै, लोहा डम्म अनेक पल्ट नजुटे। लोहा भनेको फलामलाई फलामले नछुटेसम्म बन्दैन फाली कुनै। फाली भनेको जोत्ने, हलोमा राख्ने फाली भन्ने, तपाईँहरूलाई कतिको ज्ञान छ। माटो ल्याउन रूपमा मुछे कुट्छन् र पिट्छन् भने, के होला मिहिने तको बिनु कतै राम्रा बहाली कुनै। अब जस्तो चाहिँ माटोलाई पनि कुटी त्यसलाई चाहिँ एउटा रूपमा ल्याइन्छ, हाँडी बनाइन्छ,
त्यस्तै गरी बिना मेहनत केही पनि हुँदैन, उसलाई चाहिँ मेहनत गरेरै अगाडि बढ्नुपर्छ भन्ने खालको। पालुवा खण्डकाव्य पनि तपाईँले लेख्नु भएको छैन? पालुवा खण्डकाव्य मेरो सबभन्दा पहिलो खण्डकाव्य हो। हजुर। यो रुवाखोकी र गर्दाखेरि अनि यो पालुवा भन्ने चाहिँ मैले सबभन्दा पहिला लेखेको खण्डकाव्य 2046 साल चैत्र 23 गते काठमाडौँमा ठुलो आन्दोलन थियो। म त्यति बेला शिक्षक थिएँ र सञ्चय कोषमा परिचय पत्र बनाउन भनेर सिन्धुपाल्चोकबाट काठमाडौँ आएको थिएँ र मलाई थाहा थिएन, जानी नजानी एउटा अद्भुत भयानक डरलाग्दो आन्दोलनभित्र छिरेछु म। मलाई थाहै छैन त्यो यति ठुलो आन्दोलन, यति धेरै मान्छे थिए। घन्टा घरबाट यो चाहिँ पञ्चायत सिद्ध्याएर बहुदल ल्याउने अन्तिम आन्दोलन त्यतिखेर। अनि त्यो प्रसङ्ग के भइदियो भने यो घन्टा घरबाट राज दरबारतर्फ कहीँ पाइलो टेक्ने ठाउँ नभइकन त्यति धेरै मान्छेहरू नारा जुलुस लाएर राज दरबार घेर्न गइरहेका थिए। म पनि त्यही हुलमुलमा छिरेँ। अनि अलि पर त्यो अन्नपूर्ण होटल छ राज दरबारभन्दा अलि अगाडि, त्यहाँ पुगेपछि सेनाहरूले चाहिँ बटङ बटङ गोली हानेपछि मसँगै एउटा उभिएको केटो पक्रेर लड्यो, त्यही मऱ्यो। मरेपछि त्यो के पहिलो ट्याङ्की आउने त्यो आर्मीहरूले समातेर हातगोडा समातेर ल ट्याङ्कीमा फालिदियो, लगेर कहाँ फाक्यो थियो। त्यो दृश्य प्रत्यक्ष मेरो आँखाले देखेपछि त्यो चाहिँ एउटा पहाडी को थियो के थियो बिचरा थाहा छैन। उसलाई पालुवा भन्ने एउटा चाहिँ पात्र मैले साङ्केतिक पात्र बनाएर एउटा खण्डकाव्य लेखेको। यो चाहिँ मुना मदन वास्तविक घटना रहेछ। वास्तविक घटना। मैले त्यसरी काव्य लेख्न मलाई प्रभाव पर्यो र त्यसरी मैले मुना मदनको विषयमा चर्चा गर्नु न। मुना मदन त म लक्ष्मीप्रसाद देवकोटाले लेखेको 1992 सालदेखि लेखेको। त्यो लेखिसकेपछि लेखनाथ पौडेल त्यतिखेरका सर्वगुरु, सबैले मान्ने गुरुलाई, गुरु मैले यस्तो एउटा नेपाली झ्याउरेमा लेखेँ, है यस्तो नि कविता हुन्छ, यो नेपाली झ्याउरेमा हुँदैन भनेर हप्काइदिएको थिएँ। त्यो किताब नि यति धेरै बिक्री भयो कि नेपाली साहित्यमा सबैभन्दा बढी बिक्री भएको एउटा गरिबी नेपालको गरिबीको कथा छ। नपाएर भोटमा जान्छन् काम गर्न मदन, अनि यता मुनाको पति वियोग हुन्छ, आमा पनि त्यस्तै वियोग भएरै चिन्तामा सबैको मृत्यु हुन्छ, अन्तिममा चाहिँ उनले भेट्दैनन्। त्यस्तो एउटा चाहिँ कथा छ मुना मदनमा। त्यो चाहिँ नेपाली साहित्यमा सबैभन्दा धेरै पढिएको र धेरै बिक्री भएको किताब हो। आगामी दिनमा चाहिँ कस्तो खालको महाकाव्यहरू ल्याउनुहुन्छ? अब समयले के माग्छ, समयमा के देखिन्छ त्यही आउँछ, समयअनुसारको। समयअनुसारको यो प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो लेखनको? अब लेखन प्रेरणा चाहिँ अब यो बालकाल हुँदाखेरि महाभारत रामायणहरू पढेको मैले, यस्तै पुस्तक लेख्न पाएँ केही न केही हुन्थ्यो भन्ने खालको। खोकीले गर्दाखेरि हामी यति बेला दृश्य विशेष कुराकानी गरिरहेका छौँ। हामी माझ हुनुहुन्छ चन्द्रप्रसाद नेउपाने। अरू के छ तपाईँले जिन्दगीको यात्रामा लेख्दै जाँदाखेरि देखेका चुटिला विषयवस्तुहरू, दर्दनाक पीडाहरू? ती कुराहरू त प्रशस्त छन्। अब काव्यमा त्यस्तै दर्दनाक कुराहरू, चोटिला व्यङ्ग्यात्मक कुराहरू, हरेक अब साहित्यमा नौरस हुन्छ, त्यो नौरसका त्यहाँ वर्णन गरिएका छन्। अब त्यो युगमा के देखियो, समाजमा के देखियो, ती चिजहरू त्यो हरेक साहित्यमा आइराखेका हुन्छन्। ती कुराहरू त्यही साहित्यभित्र छन्। साहित्यकारहरूको मेला सम्मेलन प्रतिस्पर्धा हुन्छ कि हुँदैन? हुन्छ, किनभने साहित्यकारहरू स्रष्टाहरूको सम्मान होइन, लेखनको सम्मान त्यो हुन्छ। अब साहित्यकारहरूलाई राज्यले पनि बेला बेलामा पुरस्कार पनि दिइराखेका छ, अरू सामाजिक संस्थाहरूले पनि दिइराखेका छ। कविता सम्मेलन हुन्छ, कविहरूको भेला हुन्छ, कथाकारहरूको भेला हुन्छ, उनीहरूको पनि एक किसिमको यात्रा हुन्छ, सबैको किसिम भइराखेको छ, भइरहन्छ। हजुर हजुर। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। जाँदा जाँदै तपाईँ के भन्न चाहनुहुन्छ आफ्नो पाठकहरूलाई? म के भन्न चाहन्छु भने अब यो दसैँको नजिक हामी छौँ, दसैँ मनाइरहेका छौँ। धेरै तडक भडक नगरौँ। हजुर। परम्परादेखि जे चल्दै आएको छ आफ्नो संस्कार संस्कृतिलाई जोगाउँ, अर्काको देखासेखी नगरौँ। एउटा पक्ष त्यो भयो। अर्को पक्ष भनेको लेख्दै गरेका नयाँ
सर्जकहरूलाई दृढ सङ्कल्प चाहियो। अभ्यास साधना निरन्तरता भइराख्यो भने हामी जे पनि पूर्ण गर्न सक्छौँ। र अर्को अन्तिममा यो टेलिभिजनले माउन्टेन टेलिभिजनले बोलाएर मेरा आफ्ना कुराहरू यहाँ राख्न जुन समय दियो यसलाई पनि विशेष धन्यवाद। र तपाईँ प्रश्न गरेर मेरा भित्रका कुराहरू बाहिर पुर्याइदिनु हुने तपाईँलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दछु। हजुर, कार्यक्रम आजको सन्दर्भमा हामी दश विशेष रमाइलो कुराकानी गरेका थियौँ चन्द्रप्रसाद नेउपाने। उहाँ साहित्यकार तथा उहाँ चाहिँ कविकार हुनुहुन्थ्यो। उहाँले थुप्रै कविका काव्यहरू पनि लेख्नु भएको छ, खण्डकाव्यहरू, कथा सङ्ग्रहहरू निकाल्नु भएको छ। त्यसैको सेरोफेरोमा रहेर हामीले कुराकानी गरेका थियौँ। म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।